हामीले पूर्ण रूपमा निजामती कर्मचारी अस्पतालमा हामीले छुट पाउनुपर्छ। कम्तीमा पनि एउटा निजामती कर्मचारीको 2टा सन्तानलाई निःशुल्क उच्च शिक्षा त्यो व्यवस्था गरोस्। दसैँ खर्चका कुरा हुनुहोस्, अरू आदि इत्यादि केही कुराहरू छन् भने ती कुरा चाहिँ ती करारका कर्मचारीलाई पनि उपलब्ध गराउनुपर्छ भन्ने कुरो पनि हाम्रो हो। यो ग्रेडको जुन सीमा छ 6 ग्रेड 8 ग्रेड 10 ग्रेड 12 ग्रेड यो सीमालाई अलिकति खुकुलो बनाउनु पर्यो, अलिकति बढाउनु पर्यो। कार्यालय सहयोगी अथवा श्रेणी बिनको रु कम्तीमा 45,000बाट सुरुवात गर्नुपर्ने, परिवहन भत्ता, शैक्षिक भत्ता, आवास सुविधा, सञ्चार खर्च, खाजा खर्च, जोखिम भत्ताको व्यवस्था हुनुपर्ने। महासचिवले यहाँ राखिसक्नु भएको छ र तपाईँहरूको हातमा त्यो एउटा प्रेस विज्ञप्ति पनि हात परिसकेको अवस्था छ। हिजो मात्रै माननीय अर्थमन्त्रीज्यूलाई हामीहरूले आफ्नो सेवा सुविधाका बारेमा धेरै कुराहरू पेश गरिसकेका छौँ र हामीहरूले सँगसँगै हाम्रा मागहरू पुरा गर्दै गर्दा ती मागहरू कसरी पुरा हुन्छन् भन्ने कुरालाई पनि हामीहरूले चाहिँ खुलाएर सरकार समक्ष चाहिँ हामीले पेश गरेका छौँ। म 2-4 कुराहरू राख्न चाहन्छु हैन। अब हाम्रो कस्तो हुन्छ भने तलब भत्ता वृद्धि गर्ने कुराहरूलाई बढी हाइलाइट गर्ने चलन हुन्छ र त्यो तलब वृद्धि गर्दाखेरि आम जनतामा पर्ने असरहरू पनि धेरै हुन्छन्, त्यो पनि हामीले बुझेका छौँ। सँगसँगै राज्यको अहिले के अवस्था छ, खास गरी आर्थिक हिसाबमा राज्य कति बलियो छ भन्ने कुरो पनि तपाईहरु हामी बीच छर्लङ्ग छ। पछिल्लो केही समय करिब 3-4 वर्ष भयो देशको राजस्व पनि लक्ष्य अनुसार प्राप्त नगरेको अवस्था छ। यो कुराहरू पत्रकार साथीहरूलाई पनि जानकारी भएकै अवस्था छ। त्यही भएर हामीले सरकारलाई यदि पर्सेन्ट उति पर्सेन्ट यदि तलब वृद्धि गर्ने भन्दा पनि केही कुरा चाहिँ सरकारले पूरा गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो हिसाबमा चाहिँ सरकारसँग हामीले जोडदार माग पनि गरेका छौँ र अनौपचारिक रूपमा हामीले सरकारसँग त्यो खालको एउटा चाहिँ माहौल पनि सिर्जना गरिरहेको अवस्था पनि छ। अहिले विज्ञप्तिमा तपाईले हेर्नुभयो भने कम्तीमा पनि हामीले एउटा श्रेणीबिन कर्मचारीको चाहिँ 45,000 तलब हुनुपर्छ मासिक भनेर हामीले त्यहाँ उल्लेख पनि गरेका छौँ। त्यही रेसियोसम्म माथि कहाँ पुग्छ त्यही रेसियोमा चाहिँ वृद्धि होस् भन्ने कुरो पनि हामीले माग गरेका छौँ। तर मलाई हामीलाई के थाहा छ भने सरकारले अहिलेको समयमा यो परिवेशमा यतिखेर भने अनुसारको तलब वृद्धि गर्ने अवस्था छैनौँ। हामी पनि स्थायी कर्मचारी हौँ, सरकारकै एउटा अङ्ग हौँ, हामी पनि जिम्मेवार पक्ष हौँ, हामी पनि त्यो कुरो बुझेका छौँ। तर यति भन्दै गर्दा हाम्रा समस्याहरू पनि समाधान कसरी हुने त भन्ने प्रश्न पनि त्यहाँ रहन्छ। त्यसकारण सरकारसँग हामीहरूले केही कुराहरू चाहिँ यो हिसाबले पनि पुरा गर्दाखेरि राज्यलाई पनि धेरै भार नपर्ला र हामी आम कर्मचारीको माग पनि पुरा हुन्छ भन्ने हिसाबले पनि त्यो खालको एउटा छलफल पनि हामी ट्रेड युनियन बीच पनि त्यो छलफल चलाएका छौँ। सरकारसँग पनि विभिन्न निकायमा ती छलफल चलाइरहेका छौँ। हामीले सरकारसँग हामीले भनेका छौँ सरकार हाम्रो तलब वृद्धि गर्न यदि सक्दैनौँ भने कम्तीमा पनि समान पदमा रहेका सुरक्षा निकायमा काम गर्ने कर्मचारी निजामती कर्मचारीको जुन मर्यादा क्रम छ र त्यो मर्यादा क्रममा निजामती कर्मचारी अगाडि छ तर त्यही मर्यादा क्रम भन्दा पछाडि रहेको सुरक्षाकर्मीको चाहिँ तलब यताको भन्दा बढी छ भनेको त्यो त एउटा अपमान गरेको महसुस पनि हामीले गर्यौँ। केही समय अगाडि अर्थमन्त्री जनार्दन शर्मा हुँदा पनि यो विषयलाई हामीले गम्भीरतापूर्वक उठाएका पनि थियौँ। तर सरकारले त्यहाँनिर अलिकति के कमजोरी गरिदियो भने एउटा समूह एउटा वर्गलाई मात्रै उसले तलब मिलान गरौँ, खास गरी शाखादेखि मुख्य सचिवसम्म श्रेणीबिनदेखि नासुसम्मको चाहिँ त्यो तलब मिलान नगर्दाखेरि ठुलो विरोध त्यहाँ आएपछि त्यो निर्णयबाट सरकार ब्याक भयो। त्यसले गर्दाखेरि हामी आम कर्मचारीलाई त्यसले पनि एउटा नोक्सान पुर्याएको अवस्था छ। त्यसकारण म सरकारसँग हामी के अनुरोध गर्छौँ के माग गर्दछौँ भने
कम्तीमा पनि हाम्रो मर्यादाक्रम सुरक्षा निकायका आर्मीको प्रहरीको जुन मर्यादाक्रम छ र हाम्रो मर्यादाक्रम जुन छ र हामी भन्दा पनि पछि रहेको जुन मर्यादाक्रममा छ उहाँहरूको तलब बढी छ, हाम्रो घटी छ। उहाँहरूको घटाउनु भनेको होइन, कम्तीमा पनि त्यो मर्यादाक्रम अनुसारको हाम्रो तलबलाई समायोजन तलदेखि माथिसम्म होस् भन्ने पहिलो एउटा प्रमुख माग हाम्रो यो रहेको छ पत्रकार साथीहरू। दोस्रो के छ भने निजामती अस्पताल नामाकरण गरिएको छ। हाम्रो अस्पताल हो त्यो निजामती अस्पताल। प्रहरीको नाममा नामाकरण गरिएको अस्पताल, आर्मीको नाममा नामाकरण गरेको अस्पतालमा ती कर्मचारीहरूले सबै सहुलियत त्यहाँ पाएको हुन्छ। सम्पूर्ण कुराहरू अहिले पछिल्लो मैले सुनेको कतिको त्यो अब अथेन्टिक हो थाहा छैन मलाई, पछिल्लो मैले के सुने भने अवकाश भएका प्रहरीका कर्मचारीले पनि पूर्ण रूपमा त्यहाँनिर चाहिँ छुट पाउने व्यवस्था त्यो खालको निर्णय अहिले आएको छ। तर हाम्रो निजामती कर्मचारीमा हामी बाल भएका कर्मचारीलाई दुईटा समूहमा विभाजन गरेर शाखादेखि मुख्य सचिवलाई 40% छुट, तलको कर्मचारीलाई चाहिँ नासुसम्मकोलाई चाहिँ 50% छुट भनिएको छ। यो छुट हामीले पूर्ण रूपमा पाउनुपर्छ भन्ने अर्को हाम्रो जोरदार माग त्यहाँनिर रहेको छ। सरकारसँग हामीले यसरी मागिरहेका छौँ र हामी अवकाश भइसकेका कर्मचारीको हकमा पनि यो नियम लागू हुनुपर्छ पूर्ण रूपमा। चेक जाँचको मात्रै होइन, त्यहाँ चाहिँ अपरेसनदेखि लिएर के कुरा हुन्छन् त्यो मात्रै होइन। प्रहरी कर्मचारीले त रोग यहाँ निको नभएको अवस्थामा विदेशमा गएको अवस्थामा त्यहाँनिर भएको खर्च बिल भरपाई पेश गर्दाखेरि सम्पूर्ण खर्चहरू नेपाल प्रहरीले त्यहाँ बेहोर्छ भनेपछि हामी पनि सरकारको एउटा अङ्ग हौँ। हामीमाथि विभेद त भयो त, एकातिर त्यो व्यवस्था छ, एकातिर यो व्यवस्था छ भनेपछि यो विभेद पनि हटाउनुपर्छ र हामीले पूर्ण रूपमा निजामती कर्मचारी अस्पतालमा हामीले छुट पाउनुपर्छ र यो अस्पताललाई सकिन्छ भने प्रदेश वाइज हामीले गरौँ भनेर त्यतिखेरैदेखि धेरै वर्ष अगाडिदेखि यसलाई प्रदेश वाइज खडा गरौँ र ती प्रदेश अन्तर्गतका भएका कर्मचारीहरू चाहे त्यो स्थानीयमा हुन्, चाहे प्रदेशमा हुन्, चाहे सङ्घमा काम गर्ने कर्मचारी हुन्, त्यो अस्पतालबाट उहाँहरूले त्यो सहुलियत त्यो सुविधा प्राप्त गर्नुपर्छ भन्ने पनि हो। यदि तत्काल निजामती अस्पतालहरू निर्माण गर्न सकिएन भने तत्काललाई चाहिँ कुनै अस्पताललाई चाहिँ तोकेर त्यो सम्पूर्ण सुविधा चाहिँ त्यहाँबाट पाउने व्यवस्था पनि गर्नुपर्छ भनेर हामी नेपाल निजामती कर्मचारी युनियनको त्यो माग पनि रहेको छ साथीहरू। र सरकारलाई हामीले धेरै अगाडिदेखि भनेका छौँ, सरकार कम्तीमा पनि एउटा निजामती कर्मचारीको 2टा सन्तानलाई निःशुल्क उच्च शिक्षासम्म हासिल गर्ने उपलब्ध गर त्यो व्यवस्था गरोस्। त्यसले गर्दाखेरि राज्यले के गर्छ, डाइरेक्ट तलब वृद्धि गरिरहनु पर्दैन भन्ने खालका कुरालाई चाहिँ हामीले प्रमुख मुद्दाको विषयमा हामीले कुरा उठाएका छौँ। यो विषयलाई पनि कम्तीमा पनि स्वास्थ्यको कुरो, शिक्षाको कुरो र एउटा बस्ने आवासका कुराहरूलाई चाहिँ सरकारले न्यूनतम पनि यी कुरा हेरिदियो भने मलाई लाग्छ वर्षै पछि तलब वृद्धि पनि गर्नु पर्दैन, गर्नै पर्दैन। यसले गर्दाखेरि हामी आम कर्मचारीको एउटा मनोबल पनि बढ्न जान्छ भन्ने पनि त्यो कुरो पनि म तपाईँहरूको माझमा राख्न चाहन्छु पत्रकार साथीहरू। अर्को कुरा, करारमा काम गरेका कर्मचारीहरू, करारको विषयमा त कर्मचारी युनियनले धेरै नै बटम लाइन बनाएको छ। मेची महाकाली जहाँ जाँदा पनि करारका कर्मचारीको समस्या वृहत रूपमा आएको छ र अहिले खास गरी भन्नुहुन्छ भने त करारका कर्मचारीको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दो छ। यो अहिले ती कर्मचारीहरू साँच्चै भन्नुहुन्छ भने ती कर्मचारीहरू बिहानदेखि बेलुकासम्म अफिस टाइम पछि पनि काम गरेका हुन्छन्, अफिस टाइमभन्दा अगाडि पनि आएर काम गरेका हुन्छन्। ती कर्मचारीको एक किसिमले भन्नुहुन्छ भने चाहिँ श्रम शोषण गरेको अवस्था छ। ती कर्मचारीलाई हामी निजामती सहरको सबै सुविधाहरू प्राप्त नहोला, तर न्यूनतम हामीले पाउने जुन सुविधा छ त्यो सुविधाबाट पनि उहाँहरूलाई हामीले वञ्चित गर्नु हुँदैन। ती लुगा भत्ताका कुराहरू होस्, दसैँ खर्चका कुराहरू होस्, अरू आदि इत्यादि केही कुराहरू छन् भने ती कुरा चाहिँ ती करारका कर्मचारीलाई पनि उपलब्ध गराउनुपर्छ भन्ने कुरो पनि हाम्रो होइन भने ती कर्मचारीहरू, करारका कर्मचारीहरू आवश्यक छैनन्, उहाँलाई सेवाबाट निकाल्नुपर्ने अवस्था आउँछ भने पनि उहाँहरूको त्यो सेवामा काम गरेको मलाई लाग्छ 25-30 वर्ष 20 वर्ष भइसकेका कर्मचारी छन्। उहाँहरूले बाहिर गएर अर्को सेवा पनि काम पनि गर्न उहाँहरू अब सक्नु त्यो क्षमता पनि उहाँहरूसँग रहँदैन। त्यस कारण सरकारसँग हामीले पटक्कै पछि के भनेका छौँ भने एकमुष्ट आर्थिक प्याकेजको व्यवस्था ती कर्मचारीलाई दिएर घर पनि पठाउन सकिन्छ।
उहाँहरूको सम्मतिमा ती कुरा पनि छलफलको विषय करारका कर्मचारीकै नेताहरू आएर पनि ती विषयहरूमा हामीले छलफल गरेको अवस्था पनि छ साथीहरू। मूलत यी 3-4 कुरालाई चाहिँ सरकारले अहिले यो पहिलो चरणमा यो बजेटमा यदि भुलिदियो भने ठुलो उपलब्धि हुन्छ र सरकारलाई पनि यसले जस पाउने एउटा काम पनि गर्छ। हुन त अहिले देशको अवस्था राजनीतिक अवस्था भनेको अलिकति तपाईँ हामी पनि एउटा बौद्धिक सर्कल हौँ, अलिकति अवस्था अलिकति जटिलै भएर पनि गएको त्यो देखिरहेका छौँ होइन। तर हामी कर्मचारीले धेरै कुराहरू त्यसमा बोल्न मिल्दैन। हाम्रो आफ्नो सुविधाको विषयमा अब आउने बजेटमा कम्तीमा पनि यी कुराहरूलाई सम्बोधन सरकारले गर्नुपर्छ। र अर्को कुरो हामीले जुन खाइपाएको जुन ग्रेडहरू छ नि ग्रेडको चाहिँ एउटा सीमा राखिदिएको छ होइन। अब उदाहरण भन्नु एउटा शाखातीतको ग्रेड 8 ग्रेडसम्म छ, एउटा नासुको 10 ग्रेडसम्म, तल्लोको 6 ग्रेडसम्म एउटा सीमा ग्रेड राखिएको छ। उहाँले त्यो सीमा नागेपछि ग्रेड प्राप्त नहुने अवस्था छ। एउटा नासुले चाहिँ 10 वर्ष काम गर्यो 10 ग्रेड पायो, त्यसपछि उसको 20 वर्ष सेवा अवधि बाँकी रहन्छ अझै र ऊ 20 वर्षसम्म उसले त्यही पदमा रहने पर्ने अवस्था आयो भने त्यो ग्रेड उसको चाहिँ थपिँदैन। त सरकारसँग हामीले के भनेका छौँ भने यो कुरोलाई हिजो मन्त्रीलाई पनि यो कुरो हामीले हाइलाइट गर्यौँ। यो विषयलाई चाहिँ यो ग्रेडको जुन सीमा छ 6 ग्रेड 8 ग्रेड 10 ग्रेड 12 ग्रेड यो सीमालाई अलिकति खुकुलो बनाउनु पर्यो, अलिकति बढाउनु पर्यो। ग्रेड बढाइदिउँ 2 ग्रेड 3 ग्रेड 4 ग्रेड कति वर्ष यो बढाइदिउँ भन्ने कुरो पनि हाम्रो युनियनको एउटा बटम लाइन हो साथीहरू। यिनै मुख्यतः कुराहरू यिनै छन्। त्यो सबै कुराहरू हामीले त्यो तपाईँको त्यो विज्ञप्तिमा पनि त्यो अलिकति पोइन्ट वाइज हामीले दिन सकेनौँ, तर सबै कुराहरू त्यहाँनिर चाहिँ उल्लेख गरेको अवस्था छ। अर्को कुरा सञ्चित बिदाका कुराहरू छन् यहाँ। यो बिदा कस्तो छ भने घर बिदाको म एउटा उदाहरण तपाईँहरूले पत्रकार साथीहरूलाई दिन्छु। घर बिदा 180 दिनसम्म बढी सञ्चित गर्न पाइँदैन कि त्यो उपगर कि ल्याप्स भएर जान्छ भन्छ। हामीले सरकारलाई के भनौँ भने हाम्रो घर बिदा 180 दिन मात्रै होइन त्योभन्दा माथि पनि हामीले सञ्चित गर्न पाउनुपर्छ। होइन भने सरकारले त्यही वर्ष त्यो वर्ष भुक्तान भएको बेलामा हाम्रो 30 दिनको चाहिँ जुन घर बिदा अथवा कति बचत हुन्छ त्यो बराबरको हामीलाई चाहिँ नगद भुक्तानी दिने व्यवस्था गरौँ कि बिदा सञ्चित गरिदिउँ हाम्रो कन्टिन्यूसम्म। जसरी बिरामी बिदा हाम्रो 12 दिनका दिनले सधैँ हाम्रो जागिर अवधिभरि त्यो सञ्चित हुन्छ बिरामी बिदा, त्यसै गरी घर बिदा पनि हाम्रो सधैँ त्यो सञ्चित हुँदै जानुपर्छ भन्ने पनि भयो। यदि त्यो होइन भने हामीहरूलाई चाहिँ त्यो बराबरको चाहिँ पैसा चाहिँ हामीलाई भुक्तानी गर्नुपर्छ भन्ने कुराहरू यिनै मूलभूत कुराहरू मलाई लाग्छ। यिनै कुराहरू चाहिँ मूलभूत कुराहरू यिनै हुन् साथीहरू। यो तपाईँहरूले यो मिडियामा पनि यी कुराहरूलाई चाहिँ अलिकति हाइलाइट चाहिँ तपाईँहरूले गर्नुपर्ने अवस्था पनि आउँछ। किनभने निजामती कर्मचारी भनेको तपाईँहरूको घरमा पनि हुनसक्छ, तपाईँहरूको आफन्त पनि कोही हुन सक्लान् होइन। यो विषयलाई चाहिँ तपाईँहरूले अलिकति हाइलाइट यसरी गरिदिएर पनि यी समाचारहरूलाई चाहिँ त्यसरी अगाडि बढाइदिनु भन्दै म पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भन्न इन्टुङ्गाउँछु। र केही जिज्ञासा छ भने यहाँले कृपया राख्न पनि सक्नुहुन्छ। धन्यवाद। जय नेपाल, जय युनियन। ए हजुर नगेन्द्रज्यू राम। नमस्कार, म नगेन्द्र सापकोटा गोर्खा पत्रबाट। अध्यक्षज्यूले धेरै कुराहरू राख्नुभयो, तर यो अहिले श्रेणीविहीन कर्मचारीको न्यूनतम तलब चाहिँ 45,000 हुनुपर्छ भन्ने कुराहरू विज्ञप्तिमा उल्लेख भयो। अब अहिले अनुमानित रूपमा निजामतीमा करिबन 1 लाखको हाराहारीमा 1 लाखभन्दा अलिक बढी होला। अरू सुरक्षा निकाय अरू सार्वजनिक संस्थान गर्दा एभरेजमा करिबन 5 लाखको हाराहारीमा नेपाल सरकारमा सरकारी जागिर होलान् भने अरू त बाहिर प्राइभेट सेक्टरमा पनि धेरै सङ्ख्यामा छन् भनेपछि उहाँहरूको चाहिँ अब बढ्दाखेरि सबैको बढ्ने स्थिति देखिँदैन। यस अगाडिको बजेटमा चाहिँ कर्मचारीहरूको तलब वृद्धि गर्दा सरकारी कर्मचारीको बढ्ने अरूको नबढ्ने जस्तो देखिन्छ। भनेपछि अरू कर्मचारी पनि त निजी सेक्टरमा अरू सेक्टरमा काम गर्नेहरू पनि त्यहाँ कर्मचारी थपेन। त्यसको मा चाहिँ आफू कहाँ गएर पाउन जान्छ भने त्यसमा के अरे मूल्य वृद्धिमा पाउन जान्छ। त्यसको हुन त यहाँले अहिले भन्नुभयो अर्थमन्त्रीज्यूलाई के भयो भने डिटेलमा आएन हामीले यो कुरो भने राजस्वको दायरा वृद्धि गर्न सकिन्छ भन्ने कुराहरू गर्नुभयो। मतलब त्यतातिर चाहिँ ध्यान अलिकति कमजोर भाव हो कि निजाम सरकारी कर्मचारीमा त तलब वृद्धि होस् भन्ने किसिमले इङ्गित गरे जस्तो एउटा देखियो। र अर्को कुरो चाहिँ अलि बढी जोड चाहिँ तलब वृद्धि भन्दा पनि समायोजन भइदिएको थियो। उच्च स्तरीय तलब सुविधा आयोगले पनि जुन दिएको थियो सरकारले प्रतिवेदन यद्यपि त्यो प्रतिवेदन सार्वजनिक हुन सकेन। त्यो अनुसार चाहिँ हुन पर्यो, समाधान हुन पर्यो भन्ने चाहिँ अलि बढी प्राथमिकता राखेको थियो। यो स्पष्ट भएको नयनजी यसमा मैले अघि पनि कुरा भने होइन, अहिले देशको अवस्था होइन, अब आर्थिक अवस्था तपाईँ हामी सबैले बुझेकै कुराहरू पनि हुन् होइन। त्यहाँ सरकारलाई पनि हामीले यति नै तलब यति नै तलब वृद्धि गरेर जुन हामी पहिले एउटा बटम लाइन बनाएर हिँड्थ्यौँ हामी पनि त्यो विषयमा गम्भीर भएरै हामीले यो हिसाबमा भन्दै यी सब मैले भने निजामती अस्पतालको कुरा गरेँ,
यो विधा सञ्चितको कुरा गरेँ मैले होइन, यी सब कुराहरू जुन मैले गरेँ नि त्यतातिर सरकारले बढी ध्यान दिएर ती मागहरू पुरा गर्यो भने यी सब कुराहरू गर्नुपर्ने अवस्था पनि आउँदैनन् होइन। जस्तो अब उच्च शिक्षासम्म तपाईँको चाहिँ दुईवटा सन्तानलाई चाहिँ उच्च शिक्षा के अरे अध्ययन गर्ने जुन एउटा छुट दिनुपर्ने कुराहरू, यी कुराहरूलाई बढी चाहिँ जोड दिनुपर्छ। तपाईँले भने जस्तै अहिलेको अवस्थामा तलब वृद्धि गर्दाखेरि फेरि महँगीको मार कति होला होइन। हुन त महँगीको नियन्त्रण गर्ने पाटो भनेको त सरकारको हो, त्यो सरकारले गर्नुपर्ने कुरा हो। त्यो सरकारको कमजोरी हो नि, उसले नियन्त्रण गर्न सकेन भने त सरकारको कमजोरी हो नि त होइन। तर हामी कर्मचारी पनि त अब हामीले पनि त बाँच्नु त पऱ्यो नि त, खानु पऱ्यो, लाउनु पऱ्यो होइन, पढाउनु पऱ्यो केटाकेटी भन्दाखेरि चाहिँ। अनि हाम्रो चाहिँ के हुन्छ त्यो सुविधाको विषयमा भन्ने कुरो त हामीले राख्नु पनि पऱ्यो, किन बजेट आउँदैछ होइन। तर तपाईँले उठाएका कुराहरूमा हामी पनि गम्भीर छौँ र हामीले रिपोर्टमा आज त्यो कुरो यहाँ वास्तवमा दिनुपर्ने रहेछ, त्यो रिपोर्टमा सबै कुरो हामीले त्यहाँ राखेका छौँ। हाम्रो तलब यसरी वृद्धि गर्नुपर्छ, यी अवस्थामा यसरी गर्नुहोस् र राजस्वका वृद्धि दर पनि यसरी पनि बढाउन सकिन्छ भन्ने कुरा सारा कुरो त्यो रिपोर्टमा चाहिँ हामीले हालेका छौँ। त्यो रिपोर्टलाई सायद हामी सार्वजनिक गरौँला, भोलि पर्सितिर त्यो विषयमा पनि सार्वजनिक गरौँला। यो विषयमा हामी गम्भीर छौँ। नगेन्द्रजीले उठाएको प्रश्नसँग चाहिँ म सहमत छु, त्यसमा गम्भीर छु। तर सरकारले प्रत्यक्ष रूपमा एउटा समायोजनलाई मिलान गर्नैपर्छ, किनभने त्यो मर्यादामा हामी अगाडि हुने अपमान गरेर चाहिँ त्यो तल बस्ने कुरा आउँदैन। त्यसलाई सरकारले कसरी मिलाउन सक्छ, त्यो सरकारको पाटो हो। अरू चाहिँ अप्रत्यक्ष कुराहरू हुन्छन्, डाइरेक्ट तलब नबढाएर यी कुराहरूलाई चाहिँ सरकारले चाहिँ पुरा गरिदिँदाखेरि चाहिँ महँगी पनि त्यति नबढ्ने भन्ने कुरो पनि हामीले चाहिँ बुझेका छौँ। धन्यवाद। मा रहेका सार्वजनिक संस्थान, बैङ्क, प्राधिकरण लगायतका निकायमा कार्यरत कर्मचारीहरूको तुलनामा सार्वजनिक प्रशासनको मियो संयन्त्रको रूपमा रहेको निजामती सेवामा कार्यरत कर्मचारीहरूको सुविधा कमजोर रहेको छ। यसले गर्दा स्थायी सरकारको रूपमा परिभाषित गरिने निजामती सेवाको पदको गरिमा, मर्यादा र प्रतिष्ठा मात्र होइन, मुलुकी प्रशासनमा निर्वाह गर्नुपर्ने नेतृत्वदायी भूमिकामा समेत प्रभावकारिता अभिवृद्धि हुन सकेको छैन। यसका अतिरिक्त नेपाल सरकारका विभिन्न निकाय, निजामती सेवा सुरक्षा निकायका पदाधिकारी एवं कर्मचारीहरूको सेवा सुविधा नेपाल सरकारले तोकेको मर्यादाक्रम अनुसार मिलेको छैन। सङ्घ, प्रदेश र स्थानीय तहमा कार्यरत सबै तह, श्रेणी र पदका कर्मचारीहरूको मनोबल उच्च बनाई सार्वजनिक सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन नेपाल सरकारले तोकेको मर्यादाक्रम एवं पद सोपान बमोजिम निजामती सेवामा तलब भत्ता समायोजन हुन आवश्यक छ। देशको आर्थिक अवस्था, सामाजिक परिवेश, बढ्दो महँगीका आधारमा नेपालसँग समान आय भएका विश्वका अन्य देश र सार्क राष्ट्रहरूले प्रदान गर्ने सरहको तलब तथा सेवा सुविधाको व्यवस्था हुनुपर्दछ। यस सन्दर्भमा नेपाल निजामती कर्मचारी युनियनले तलब निर्धारणका सिद्धान्त एवं मान्यताहरू, विगतका विभिन्न आयोगका सिफारिस, विभिन्न कानुनी व्यवस्था, निजामती सेवामा हालको सेवा सुविधाको अवस्था, यसका प्रभाव, राष्ट्रसेवक कर्मचारीहरूका लागि आवश्यक मौद्रिक तथा गैरमौद्रिक सेवा सुविधा तथा राजस्व वृद्धि तथा खर्च कटौतीका उपायहरू समेत समेटी सुझावसहितको प्रतिवेदन तयार गरी माननीय मन्त्री मार्फत नेपाल सरकार समक्ष बुझाएको छ। सुझाव पत्रमा उल्लेखित दीर्घकालीन तलब नीति निर्माण गर्नुपर्ने, हाल प्रति परिवार औसत खर्चहरू 28,449 रहेकोले बदलिदो आर्थिक सामाजिक परिवेशमा बमोजिम मर्यादित जीवनयापनका लागि राष्ट्रसेवक कर्मचारीहरूको न्यूनतम तलबमान, सैनिक, प्रहरी लगायत सुरक्षाकर्मी र निजामती सेवामा समान पदमा रहेको असमान तलब सुविधा तथा राजपत्र अनङ्कित कर्मचारी र श्रेणीबिन कर्मचारीका बीचमा रहेको असमान तलब अनुपातको पुनरावलोकन गरी पद सोपान अनुरूप तलबमा निर्धारण गर्नुपर्ने, निजामती सेवामा रहेको तलब सुविधा पुनरावलोकन समितिलाई सक्रिय बनाई प्रत्येक वर्ष महँगी भत्ता सिफारिस गरी कार्यान्वयन गर्नुपर्ने, प्रत्येक 3 वर्षमा मूल्य वृद्धि र राजस्व वृद्धिको अनुपात, समाजको आर्थिक सामाजिक अवस्थाको मूल्याङ्कनका आधारमा तलब सुविधा पुनरावलोकन हुने गरी स्वचालित तलब प्रणाली लागू गर्नुपर्ने, कर्मचारी तलब समायोजन गर्नुपर्दा तलब निर्धारणका सिद्धान्त, आधारभूत मूल्य मान्यता र मापदण्डको पालना गर्नुपर्ने र दक्षिण एसियाली देशहरूको तुलनात्मक तालमेल हुने गरी तलबमान निर्धारण गर्नुपर्ने, कार्य सम्पादनमा आधारित तलब प्रणाली लागू गर्नुपर्ने, स्थानीय तहमा समायोजन भएका स्वास्थ्य सेवा लगायतका कर्मचारीको तलब भुक्तानीमा रहेको अन्योलता एवं समायोजित कर्मचारीहरूको ग्रेड वृद्धिमा रहेको अन्योलता हटाउनुपर्ने, स्थानीय तहमा समायोजन भएका साबिकका स्थानीय निकाय तथा विभिन्न समितिका कर्मचारीहरूको उपदान लगायतका सुविधाको सहज भुक्तानीका लागि नेपाल सरकारले स्थानीय तहमा आवश्यक बजेट व्यवस्था गर्नुपर्ने, तीनै तहका कर्मचारीको ग्रेड सङ्ख्याको विद्यमान सीमा हटाउनुपर्ने, परिवहन भत्ता, शैक्षिक भत्ता, आवास सुविधा, सञ्चार खर्च, खाजा खर्च, जोखिम भत्ताको व्यवस्था हुनुपर्ने, दुर्गम भत्ता र पोषण खर्चमा वृद्धि गर्नुपर्ने,
180 दिनभन्दा बढी सञ्चित घर बिदाको प्रत्येक वर्ष रकम भुक्तानी गर्नुपर्ने, तलबसहितको पर्यटन काजको व्यवस्था हुनुपर्ने, स्वास्थ्य उपचार खर्च, स्वास्थ्य बिमाको प्रभावकारी व्यवस्थापन हुनुपर्ने, निजामती अस्पतालको सेवा सबै प्रदेशमा विस्तार गर्नुपर्ने, अस्थायी करार तथा ज्यालादारीमा कार्यरत कर्मचारीहरूलाई आधारभूत सेवा सुविधा उपलब्ध गराउनुपर्ने र सामाजिक सुरक्षा कोषमा जोड्नुपर्ने, कर्मचारीहरूलाई सेवासँग सम्बन्धित र विभिन्न सिपमूलक तालिम उपलब्ध गराउनुपर्ने, तिनै तहमा कार्यरत सबै सेवा समूहका कर्मचारीलाई समान वैदेशिक अध्ययन भ्रमणको अवसर प्रदान गर्ने गरी पारदर्शी बनाई समानुपातिक वितरण गर्ने व्यवस्था मिलाउनुपर्ने, निजी प्रयासमा अध्ययन गर्न चाहने कर्मचारीहरूलाई तलबसहितको अध्ययन विधा व्यवस्था गर्नुपर्ने, फरक शारीरिक क्षमता भएका कर्मचारीका लागि थप भइपरि विधा निःशुल्क उपकरण उपलब्ध गराउनुपर्ने, कर्मचारी सुरक्षा कोषको स्थापना गरी विभिन्न प्रकारका दैवी प्रकोप एवं आपतकालीन अवस्थामा करार कर्मचारीलाई समेतलाई आर्थिक सहायता एवं सहयोगको व्यवस्था गर्ने तथा पदीय जिम्मेवारी पुरा गर्ने क्रममा सोझो चिताइ गरेको सरकारी कामका सन्दर्भमा कानुनी प्रतिरक्षा गर्नुपर्ने व्यवस्था सिर्जना भएमा सोको लागि लाग्ने सम्पूर्ण खर्च कोषबाट वहन गर्ने व्यवस्था मिलाउनुपर्ने लगायतका विभिन्न सुझावहरूलाई अब 81-82 को बजेटमा समावेश गरी कार्यान्वयन गर्न नेपाल सरकार समक्ष माग गर्दछौँ। यसका साथै प्रशासनिक संहिता कार्यान्वयन, सार्वजनिक प्रशासनको सुधार, नागरिकहरूको चाहना बमोजिमको प्रभावकारी सेवा प्रवाह र राष्ट्रसेवक कर्मचारीहरूको पेशागत हित, वृद्धि विकास, सेवाको सुरक्षा तथा ट्रेड युनियन अधिकारको सुनिश्चितताका लागि हामीहरूले उठाउँदै आएका विषयहरूलाई समावेश गरी चालु अधिवेशनबाट यथाशक्य छिटो सङ्घीय निजामती सेवा जारी गराउन समेत नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। जय युनियन, जय नेपाल। गोपाल प्रसाद पोखरेल, अध्यक्ष। आदरणीय पत्रकार मित्रहरू, हामीले खास गरी पत्रकार सरहरूको ध्यान आकर्षण गराउन चाहे। हामीले हिजो माननीय अर्थमन्त्रीज्यूलाई बुझाएको प्रतिवेदनमा राजस्व अभिवृद्धि गर्न के सरकारले नीति अवलम्बन गर्न सक्छ भनेर 13वटा बुँदामा सुझाव दिएका छौँ र त्यसै गरी खर्च कटौतीका उपायहरू चाहिँ जुन फजुल खर्च भइरहेको छ अहिले, खर्च कटौतीका उपायहरू चाहिँ के हुन सक्छन् भनेर 17वटा बुँदामा हामीले अध्ययन गरेर सुझाव दिएका छौँ र त्यसै गरी प्रभावकारी किसिमले नागरिकलाई प्रवाह गर्नुपर्ने, राष्ट्रसेवकले प्रवाह गर्नुपर्ने सेवालाई प्रभावकारी किसिमले कसरी सेवा प्रवाह गर्न सकिन्छ, राज्यले के नीति अपनाउन सक्छ भनेर 12वटा बुँदामा हामीले त्यो विषय पनि त्यो प्रतिवेदनमा राखेका छौँ। करिब 11 पृष्ठको अध्ययनसहितको प्रतिवेदन चाहिँ हामीले माननीय अर्थमन्त्रीज्यूलाई बुझाएका छौँ र आजै हामी त्यो प्रतिवेदनलाई चाहिँ सार्वजनिक गर्छौँ। पत्रकार सम्मेलन नभएको कारणले मात्रै हामीले हिजो त्यो प्रतिवेदन सार्वजनिक नगरेको हो। आज चाहिँ हामीले त्यसलाई सार्वजनिक गर्छौँ। धन्यवाद। पत्रकार सरहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद र आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। धन्यवाद।